students, welcome to the next video. फर्स्ट पार्टमा हामीले चाहिँ फन्डामेन्टल अफ क्यू बेसिक्सको बारेमा डिस्कस गऱ्यौँ. आज चाहिँ हामी सेकेन्ड पार्ट क्यू बेसिकको कन्डिसनल स्टेप्सको बारेमा डिस्कस गर्न जाँदैछौँ. कन्डिसनल स्टेप्स भनेको अघिल्लो भिडियोमा पनि मैले भनिसकेको छु. कन्डिसनल स्टेटमेन्ट्स भनेको कुनै पनि प्रोग्राममा चाहिँ सर्टेन कन्डिसन केही कन्डिसन लगाएर यो स्टेटमेन्ट एक्जिक्युट गर्ने कि नगर्ने भन्ने कुरा जनाउँछ कन्डिसनल स्टेटमेन्टले. र फर्स्ट कन्डिसनल स्टेटमेन्ट भनेर चाहिँ हाम्रो इफ स्टेटमेन्ट्सलाई भनिन्छ एउटा सिम्पल इफ स्टेटमेन्ट्स र इफ एल्स भन्ने छुट्टै हुन्छ. इफ स्टेटमेन्टमा चाहिँ सिम्पल यदि यो कन्डिसन भयो भने यो हुने मात्रै हुन्छ, यो भएन भने भन्ने कुरा एक्जिक्युसन हुँदैन. त्यो हामी चाहिँ अहिले एक्जाम्पलमा हामी हेर्छौँ. इफ एल्स भनेको चाहिँ यदि यो कन्डिसन ट्रु भयो भने यो रन हुने, र यो त्यो गिभन कन्डिसन फल्स भएको केसमा चाहिँ यो रन हुने भन्ने कुरा चाहिँ इफ एल्स स्टेटमेन्टले जनाउँछ भने. अनि इफ एल्स भनेको चाहिँ मल्टिपल इफ कन्डिसन छ, मल्टिपल कन्डिसन भएको केसमा चाहिँ हामी इफ एल्स स्टेटमेन्ट युज गर्छौँ. सिमिलरली हाम्रो नेक्स्ट कन्डिसन स्टेटमेन्ट भनेको सेलेक्ट केस स्टेटमेन्ट छ, र हामी चाहिँ यो हरेक स्टेटमेन्टलाई वान बाई वान एक्जाम्पलमा सहित हामी हेर्नेछौँ क्यू बेसिक इन्टरप्रिटरमा. अहिलेलाई चाहिँ इफ देन स्टेटमेन्ट छ. फर्स्टमा हामी यो हेर्छौँ. अहिले इफको चाहिँ यहाँ यो स्लाइडमा चाहिँ छैन, तर अहिले इन्टरप्रिटरमा गर्दाखेरि चाहिँ हामी इफको पनि एकचोटि गरेर हेर्नेछौँ. सिम्पली इफ देन एल्स स्टेटमेन्टको चाहिँ बुक्सहरूमा पाइने मोस्ट अफ द एक्जाम्पल्स भनेको एजको इलिजिबल टु भोट अर नट भन्ने हुन्छ म्याक्सिमम् बुक्सहरूको एक्जाम्पलमा. फर्स्ट एक्जाम्पल भनेको यही हो, किनभने सबैभन्दा इजी बुझ्न सबैभन्दा सजिलो यो हुन्छ. यसले गर्दा चाहिँ इफ एल्स स्टेटमेन्टको बुझ्न सजिलो भएको हुनाले चाहिँ म्याक्सिमम् एक्जाम्पल चाहिँ भोट गर्न इलिजिबल छ कि छैन, कुनै पनि सिटिजन कुनै पनि पर्सन भोट गर्न पाउने अधिकार उसले पाए कि पाएन भन्ने कुरा चेक गरिन्छ. र गभर्मेन्ट रुल अनुसार चाहिँ भोट गर्ने एज भनेको हाम्रो नर्मली 18 मानिन्छ. र अब यसको केस यो प्रोग्रामको लागि अघिल्लो भिडियोमा हामीले हेरिसक्यौँ. प्रोग्राम लेख्नुभन्दा अगाडि चाहिँ बेसिक आइडिया भनेको सुरुमा सिक्दाखेरि चाहिँ एल्गोरिदम लेख्ने, र त्यो एल्गोरिदमलाई चाहिँ वान बाई वान हरेक लाइनलाई चाहिँ हामी क्यू बेसिक स्टेटमेन्टको फर्ममा चाहिँ लेखेर हामी प्रोग्रामिङ सिक्छौँ भने अहिले चाहिँ हामी एल्गोरिदम बाहेक डाइरेक्ट लेखेर हेर्छौँ. र इलिजिबल टु भोटको लागि भन्ने बित्तिकै सबैभन्दा पहिला हामीले क्वेसनले के भनेछ र क्वेसनको लागि इनपुट के हुनुपर्छ है. फर इक्जाम्पल तिमीले केही कुरा खाना बनाउँदैछौ भने अब के बनाउन लागेको, तिम्रो डिस के हो, तिमीले बनाउन खोजेको के हो, र त्यसको लागि के इन्ग्रेडियन्ट चाहिन्छ भन्ने कुरा हामीले पहिला लिस्ट बनाउँछौँ भने बल्ल एक्चुअल कुकिङ बनाउन सुरु गरिन्छ. भने सिमिलरली प्रोग्रामिङ गर्दा पनि क्वेसनले भनेको के हो र यो क्वेसनको लागि के इनपुट हुनुपर्छ. राइट अ प्रोग्राम टु चेक वेदर यु आर इलिजिबल टु भोट अर नट. इलिजिबल टु भोट भन्ने बित्तिकै हाम्रो बेसिक रिक्वायरमेन्ट के हो त, एज हो. त्यही भएर यसको लागि हाम्रो फर्स्ट इनपुट के हुनु पऱ्यो, एज हुनु पऱ्यो है. हामी प्रोग्राम हेर्नु सिएलएसबाट सुरु गर्छौँ. यो हामीले अगाडि पनि डिस्कस गरिसकेको छ. सिएलएस पछि हाम्रो फर्स्ट अघि के भन्यो, एज चाहिन्छ भनेर डिस्कस गरियो. अब एजको लागि हामी इनपुट लिन्छौँ. इनपुट इन्टरियर एज सेमिकोलन ए भनेर लेख्छौँ. यो इन्भर्टेड कमा अथवा कोटेसन मार्क्सभित्र लेखेको कुरा चाहिँ के हो त, जस्ताको त्यस्तै आउटपुट स्क्रिनमा छापिन्छ, डिस्प्ले हुन्छ भनेर हामीले डिस्कस गरिसकेका छौँ. सेमिकोलन भनेको चाहिँ एउटा स्पेस, यो टेक्स्ट लेखेपछि चाहिँ एउटा स्पेस जेनेरेट गर्छ र स्पेस पछि बल्ल इनपुट भ्याल्यु आउँछ. इन्टर गर भनेर रिप्रेजेन्ट गरिन्छ. र यो चाहिँ भ्यारिएबल हो, यो चाहिँ ए नै हुनुपर्छ भन्ने छैन. बेसिकली चाहिँ एजको लागि भनेर चाहिँ ए लेखेको, न त रेस्पेक्टिभ के को लागि दिने हो त्यो गऱ्यो भने चाहिँ फर्मुला युज गर्न र बुझ्न चाहिँ छिटो सजिलो हुन्छ है. र इनपुट एज गरेपछि अब यसमा हामीले अरू केही इनपुट चाहिन्छ. एकचोटि क्वेसन हेरौँ. राइट अ प्रोग्राम टु चेक वेदर यु आर इलिजिबल टु भोट अर नट भनेको भोट गर्न लायक छ कि छैन, युआर भोट गर्न इलिजिबल छ कि छैन भन्नुलाई त हामीलाई सिम्पली एज मात्रै चाहिने हुनाले अहिले हाम्रो इनपुट एज मात्रै हो. र अब यसपछि के गर्नुपर्छ त, हामीलाई भोट गर्ने मिनिमम कन्डिसन के हो त, 18 इयर्स हुनुपर्छ. अब 18 इयर्सको लागि हामी कन्डिसन के लेख्छौँ, इफ योर एज एले चाहिँ अब तिम्रो एजलाई रिप्रेजेन्ट गर्छ भने इफ योर एज इज ग्रेटर देन अर इक्वल टु 18 है. भोट गर्नको लागि के हुनु पऱ्यो त, तिमी कि त 18 वर्षको हुनु पऱ्यो कि 18 भन्दा ठुलो हुनु पऱ्यो भने बल्ल प्रिन्ट यु क्यान भोट होइन. र यसमा चाहिँ याद गर्नुहोस्, यहाँ चाहिँ मैले इफ पछि एउटा सर्टेन इन्डेन्टेसन भन्छ यसलाई, ट्याब अथवा स्पेस छ. यो चाहिँ सिम्पली के हो त, यो इफ कन्डिसन यो
ट्रु भयो, यो कन्डिसन ट्रु भएको केसमा यो प्रिन्ट गर है भनेर बुझाउनको लागि चाहिँ बुक्सहरुमा पनि यस्तै नै लेखेको हुन्छ। बट इन्टरप्रेटरमा चाहिँ इन्टरप्रेटरले पनि आफै अटोमेटिकली इन्डेन्टेसन दिन्छ है। हामीले नर्मली लेखे पनि उसले अटोमेटिकली इन्डेन्टेसनमा दिन्छ, त्यो हामी अहिले इन्टरप्रेटरमा पनि हेर्छौँ। सिम्पली इफ ए इज ग्रेटर देन 18 यो कन्डिसन ट्रु भएको केसमा चाहिँ यु क्यान भोट भनी डिस्प्ले गर्ने। एल्स भनेको के हो त, यदि यो कन्डिसन फल्स भयो भने भनेको तिमीले इन्टर गरेको एज 18 भन्दा सानो छ भने के देखाउन पर्यो त, उसले यु क्यान नट भोट भन्ने कुरा जेनेरेट गरेर देखाउनु पर्यो है। अनि अब हाम्रो खास प्रोग्रामले भनेको चाहिँ यो भोट गर्नको लागि एलिजिबल छ कि छैन भनेर चेक गर्ने हो। त्यही भएर हामीले चेक त गऱ्यौँ। चेक गरिसकेपछि अब हामीले के गर्नुपर्छ, प्रोग्राम यहीँ सकियो। प्रोग्राम सकिनुभन्दा अगाडि हामीले के गर्नुपर्छ त, हामीले इफ स्टेटमेन्ट सुरु गरेको हो, त्यही भएर यो इफ स्टेटमेन्टलाई हामीले इन्ड गर्नुपर्छ। इन्ड इफ भनेको चाहिँ इफ स्टेटमेन्ट सुरु गरियो, अब एन्ड यो इफ चाहिँ यहीँ सकियो भनेर एन्ड गरेपछि बल्ल हामी प्रोग्राम एन्ड गर्नुपर्छ। र म्याक्सिमम कतिपय विद्यार्थीहरू चाहिँ कहाँ झुकिन्छन् भन्दाखेरि चाहिँ धेरै जसोमा जहाँ पनि यो ए ग्रेटर देन 18 लेखेको हुन्छ, यु क्यान भोट भन्ने माथि लेखेको हुन्छ, यु क्यान भोट भनेको तल लेखेको हुन्छ, र कतिपय डिबङ्क गर्ने ठाउँमा क्वेसनमा झुक्याउन के सक्छ भन्दा यु क्यानट भोट माथि, यु क्यान भोट तल लेखेको हुन्छ र स्टुडेन्ट चाहिँ कन्डिसन नहेरिकन चाहिँ त्यसलाई रङ बग हो, एरर हो भनेर जनाउँछन्, जुन कि अहिले हामी इन्टरप्रेटरमा पनि हेर्नेछौँ। एज इज ग्रेटर देन इक्वल टु 18 भएको केसमा बल्ल भोट माथि हुनु पर्यो, किनभने यो कन्डिसन ट्रु भएको केसमा भोट गर्न पाइन्छ। यदि हामीले यो कन्डिसनमा यो ए इज लेस देन 18 भनेर बनाइदियौँ भने चाहिँ यु क्यान नट भोट भन्ने कुरा माथि र एल्स भएको केसमा चाहिँ यु क्यान भोट भन्ने तल आउँछ। यो कुरा चाहिँ याद गर्नुपर्छ। यो प्रिन्ट के गर्ने हो, यो क्यान र क्यानट पोजिटिभ र नेगेटिभ कहाँनिर छ भन्ने कुरा चाहिँ यो इफको कन्डिसनले डिटरमाइन गर्छ। नट यो प्रोग्राममा मात्रै होइन कि अरू प्रोग्रामिङमा पनि तिमीले गर्न खोजेको पोजिटिभ पार्ट र नेगेटिभ पार्ट हैन, ट्रु हुँदा र फल्स हुँदाको स्टेटमेन्ट चाहिँ यो कन्डिसनले डिटरमाइन गर्छ। यो लेस देन हामीले अहिले चाहिँ ग्रेटर देन अर इक्वल टु युज गरेछौँ भने हाम्रो अर्को कम्पेरिजन के हो त, लेस देन पनि हो हैन। त्यही भएर लेस देन भएको केसमा फेरि ठ्याक्क प्रिन्टको भ्याल्यु चाहिँ यो नेगेटिभ माथि र यो चाहिँ तल हुन्छ। यो चाहिँ हामी अब इन्टरप्रेटरमा एकचोटि चेक गरी हेरौँ है त। ओके, हाम्रो प्रोग्राम के हो त, सरी हामीले अहिले गर्न खोजेको टु चेक वेदर यु आर एलिजिबल टु भोट अर नट भनेर हामी हेर्न खोजेको। ओके, अब हामी चाहिँ CLS-बाट सुरु गर्छौँ। अनि हाम्रो इनपुट के हुनु पर्थ्यो त, सिम्पल एज हुनुपर्छ। त्यही भएर हामी इनपुट इन्टर एज भनेर हामी लेख्छौँ। अनि हाम्रो कन्डिसन के हो त, इफ एज इज अहिले हामी ग्रेटर देन अर इक्वल टु 18 देन यो लेख्ने बित्तिकै यहाँ रेड आयो, यो भनेको यहाँ एरर छ भन्ने तल देखाइसकेको हुन्छ। यो किन त भन्दा बाई हामी 878बाटै पढ्दाखेरि चाहिँ कम्पाइलर र इन्टरप्रेटर एउटा सफ्टवेयर हो। यो सफ्टवेयरले के गर्छ त, हामीले लेखिएको हाई लेभल ल्याङ्ग्वेज अथवा लो लेभल ल्याङ्ग्वेज टु मेसिन लेभल ल्याङ्ग्वेज कन्भर्ट गर्छ भनेर पढेको हुन्छ। र अघिदेखि त हामीले मैले फर्स्ट भिडियोमा पनि भन्दै आइरहेको छु, क्युबेसिक इन्टरप्रेटरमा हामीले लेखिन्छ। इन्टरप्रेटर भनेको हो त, यसले फर्स्ट लाइनलाई, यो हरेक लाइन लेख्ने बित्तिकै यसलाई यो लाइनलाई चाहिँ उसले चाहिँ मेसिन कोडमा बाइनरी कोडमा कन्भर्ट गरिसकेको हुन्छ। र यो फर्स्ट यो इफ कन्डिसन लेखेको चाहिँ यो अझै लेख्नु बाँकी छ, हाम्रो इन्डेफ गरेको छैन, स्टेटमेन्ट बाँकी नै छ, तर यसले चाहिँ यो लाइन कन्भर्ट गरिसकेको हुनाले चाहिँ यसलाई एरर देखाउँछ। बट यसलाई हामीले कन्टिन्यू गर्दै गयौँ भने चाहिँ यो एरर अटोमेटिकली यसले चाहिँ रिमुभ गर्दै जान्छ है। अब यो भनेको के हो त, हामीले प्रिन्ट यु क्यान भोट भन्यो हैन। अघि भने जस्तै प्रिन्टले यसले चाहिँ के गर्छ, इफले चाहिँ अटोमेटिकली इन्डेन्टेसन दिने गर्छ। एल्स के हुन पर्छ त, प्रिन्ट यु क्यान नट भोट, र यसलाई चाहिँ के गर्नुपर्छ भनेको हामीले इन्डेफ युज गर्नुपर्छ भनेको, अनि बल्ल प्रोग्रामलाई एन्ड गर्न पाइन्छ भनेर भनेको है। अब हामी एकचोटि रन गरी हेरौँ।
इन्टर यर एज छ ओके अहिलेलाई चाहिँ म चाहिँ 25 राखिदिएँ इन्टर एज इन्टर गरेपछि यु क्यान भोट है किन भन्दा कन्डिसन के आयो त अब यहाँ ओके सरी त्यो एक्जिक्युट भएछ अब एकचोटि अब हामी लेस देनको कन्डिसन हेर्छौँ लेस देन 18 भएको केसमा चाहिँ यु क्यान भोट हुन् एकचोटि यतिकै गर्छु है त अनि थाहा हुन्छ एज छ सिमिलरली मैले 25 राखेँ भने यु क्यान नट भोट आउँछ किन भन्दा हाम्रो यहाँ कन्डिसन के हो त खास 25ले त भोट गर्न पाउने हो तर के हुनु पऱ्यो त यहाँ कन्डिसन चेन्ज गरेपछि यो पोजिटिभ र नेगेटिभको भ्याल्यु यु क्यान नटको ठाउँमा अब के हुनु पऱ्यो माथि क्यान अपडेट चेन्ज हुनु पऱ्यो है अब यहाँ हेरौँ यु क्यान पहिलाको केसमा के थियो 18 हुँदाखेरि पो यु क्यान भोट थियो अहिले चाहिँ हामी के गर्नु पऱ्यो त यु क्यान नट भोट भनेर राखेर हामी फेरि एकचोटि रन गरी हेर्छौँ 25 राख्यो भने बल्ल यु क्यान भोट भनेर आउँछ ओके ओके अब हामी सरी ओके अब हामी चाहिँ नेक्स्ट इफ एल्स भनेको चाहिँ मल्टिपल कन्डिसन लागू भएको केसमा कसरी गर्ने भन्ने कुरा चाहिँ यसको पनि नर्मली बुक्सहरु आउने एक्जाम्पल के हो त ग्रेडिङ तिम्रो मार्क्स तिम्रो रिजल्टको तिम्रो एक्जाममा कुनै पनि टर्मिनल एक्जाममा आएको पर्सेन्टेज अनुसार तिमीले कति ग्रेड ल्यायो भन्ने कुरा चेक गर्ने प्रोग्राम छ र बेसिकली यो पनि के हो त ग्रेड भन्ने बित्तिकै हाम्रो सुरुमा तिमीलाई के चाहियो त भन्दा तिमीलाई तिम्रो टोटल कति पर्सेन्ट आयो 100 मा कति पर्सेन्ट आयो भन्ने कुरा इनपुट चाहिन्छ हामीलाई त्यही भएर हामी बेसिक्स के हो त हाम्रो सुरुमा तिम्रो पर्सेन्टेज चाहियो हाम्रो बेसिक इनपुट भनेको पर्सेन्टेज हो त्यो बाहेक अहिले हामीलाई अरु केही पनि चाहिदैन है त्यो हामी पर्सेन्टेज इनपुट गर्छौं कति पर्सेन्ट आयो तिम्रो 70% आयो कि 71 60 50 कति पर्सेन्ट आयो हैन त्यो पर्सेन्ट हामी इनपुट गर्छौं त्यो इनपुट गरिसकेपछि अब नेक्स्ट भनेको हाम्रो कन्डिसन के हो त हामीले चाहिँ अघिल्लो केसमा जस्तो एउटा मात्रै कन्डिसन लगाएर तिम्रो ग्रेड आउँदैन किन हाम्रो ग्रेड भनेको के छ त भेरियस छ ए प्लस ए बी प्लस बी हरेक हुँदै हाम्रो ई सम्म डी सम्म जान्छ हैन अब हामी के हो त इनपुट इन्टर पर्सेन्टेज गरिसकेपछि अब यो पी भन्ने कुरा पर्सेन्टेज आउँछ अघिल्लो प्रोग्राममा हामीले ए लेखेको थियौं अब बेसिकली इंग्लिश अल्फाबेट ए बाट सुरु भएको हुनाले चाहिँ धेरै कतिले चाहिँ सिधै ए बाटै सुरु गर्न पनि सक्छ तर हामीले के हो त यहाँ नर्मली चाहिँ के बेसिक इनपुट लेखो त्यो गर्यो भने चाहिँ बुझ्न सजिलो हुन्छ त्यसैले अब हामीले पी पर्सेन्टेजलाई पी नै मानेर गर्छौं इफ पी इज ग्रेटर देन 90 इक्वल टु 90 पनि भनेको छैन कि ग्रेटर देन 90 तिम्रो 90 भन्दा धेरै आयो भने बल्ल तिमीले के आयो त ग्रेड ए हो है कतिपय बुक्समा के लेखेको हुन्छ यहाँ सिधै प्रिन्ट द ग्रेड इज ए प्रिन्ट भनेर लेखेको हुन्छ तर यो चाहिँ हरेक प्रिन्ट स्टेटमेन्ट रिपिट नहोस् भन्नको लागि चाहिँ अहिले मैले चाहिँ एउटा भ्यारिएबल लेखेँ ग्रेड डलर यो डलरको साइनले के जनाउँछ एकचोटि सोच्नुस् याद छ भने कंग्रेचुलेसन्स याद रहेछ याद छैन भने भन्छु यो डलरले के जनाउँछ त कि बेसिकमा यो चाहिँ स्ट्रिङ भ्यारिएबल हो भन्ने कुरा जनाउँछ स्ट्रिङ भ्यारिएबल भनेको के हो यस्तो भ्यारिएबल जसले चाहिँ अल्फा न्यूमेरिक भ्याल्युज है न्यूमेरिक भ्यारिएबल भनेको नम्बर मात्र स्टोर गर्ने अल्फा न्यूमेरिक भनेको चाहिँ अल्फाबेट्स एन्ड नम्बर्स एज अ स्ट्रिङको फर्ममा क्यारेक्टरको फर्ममा राख्छ भने द्याट इज स्ट्रिङ भ्यारिएबल है ग्रेड डलर अहिले चाहिँ मैले ग्रेड डलर भनेर एउटा भ्यारिएबल युज गरेँ त्यसलाई चाहिँ ए भनेर राखेँ सिमिलरली एल्स इफ यदि यो कन्डिसन तिम्रो 90 भन्दा धेरै आएन ग्रेड आएन भने त अर्को ग्रेड हुनु पर्यो र त्यो ग्रेड भनेको के भयो त यहाँ इफ एल्स इफ पी इज ग्रेटर देन 80 है 90 भन्दा ठुलो छैन भनेको के हो त अटोमेटिकली 80 90 भन्दा सानो छ अब 90 भन्दा सानो पनि हामी लिमिट केमा राख्यौं त 80 भन्दा ठुलो छ कि छैन र कतिपय झुकिनु होला कतिपय बुक्समा चाहिँ दुईटा लेखेको हुन्छ एन्ड इफ पी इज ग्रेटर देन 80 एन्ड पी इज लेस देन 90 भनेर पनि लेखेको हुन्छ त्यो पनि गर्न सकिन्छ तर यो यहाँ चाहिँ किन यस्तो गरेको भन्दा चाहिँ यो एल्स को कन्डिसन कति बेला आउँछ त इफ दिस इज फल्स यदि यो कन्डिसन फल्स हो के छ बल्ल यसमा आउँछ र यो कन्डिसन फल्स हुनु भनेको के हो त तिम्रो पी पर्सेन्टेजको भ्यालु 90 भन्दा धेरै छैन भन्ने कुरा चाहिँ हामीले के गर्यौं 80 भन्दा ठुलो छ है
80 भन्दा ठुलो छ है भनेर जनाइसकेपछि चाहिँ अब के हुनु पर्यो तिम्रो ग्रेड B+ आउनु पर्यो हैन। सिमिलरली हैन 80 भन्दा 80 पनि छैन तिम्रो ग्रेड 80 आ छैन 80 भन्दा सानो छ भने कति आयो त भन्दा अब 70 भन्दा ठुलो छ कि 80 भन्दा ठुलो छैन तर 70 भन्दा ठुलो छ है भन्यो भने तिम्रो ग्रेड के हुनु पर्यो B हुनु। लाइकवाइज अब घट्दै गएर 40 सम्म 32 सम्म हैन त्यो गर्दै जान सकिन्छ। र लास्टमा चाहिँ एल्स आउनुको कारण के हो त इफ सँग जहिले पनि कन्डिसन आउँछ एल्स भनेको यो माथि दिएका कन्डिसन कुनै पनि स्याटिस्फाइड भएन भने चाहिँ के हुनु पर्यो त तिमी फेल भयो ग्रेड यो ग्रेड इज फेल अथवा एफ भनेर लेख्न जान सकिन्छ। र सिमिलरली इफ भएको हुनाले एन्ड इफ गर्नुपर्छ र एन्ड इफ पछि बल्ल हामी चाहिँ एन्ड अगाडिको यसमा एन्ड गरेको थियौँ। एन्ड किन गरेको थियौँ भन्दा चाहिँ पहिला चाहिँ हामीले हरेक इफमै प्रिन्ट गरेको हुनाले लास्टमा एन्ड गरेको थियौँ। अहिले चाहिँ हामीले के गर्यौँ सिम्पली भ्याल्युजलाई एउटा भ्यारिएबलमा राख्यौँ र लास्टमा सिम्पल एउटा प्रिन्ट स्टेटमा त्यो भ्याल्युलाई प्रिन्ट गऱ्यौँ भने पनि के हुन्छ हरेक एक्जिक्युसन लाइनमा तिमी सपोज यहाँ 5-6 वटा प्रिन्ट लेख्नुभन्दा सबैलाई एउटा भ्यारिएबलमा राख्ने र त्यो भ्यारिएबल चाहिँ लास्टमा एकैचोटि लुप होइन यो इफ स्टेटमेन्ट भ्याइएपछि चाहिँ प्रिन्ट गऱ्यो भने चाहिँ सिम्पल इजिनेसको लागि त्यसपछि चाहिँ हामी प्रोग्राम एन्ड गर्छौँ है। अब यही प्रोग्राम हामी एकचोटि क्युबेसिक इन्टरप्रेटरमा गरिहेरौँ। ओके यो अगाडिको प्रोग्राम थियो यसलाई मैले गरेँ र अहिले हामी चाहिँ नम्बर 2 डिस्प्ले योर ग्रेड आरएम भनेको रिमार्क यस कमेन्ट युज गरिन्छ क्युबेसिकको लागि चाहिँ। अहिले हामी CLS मा सुरु गऱ्यौँ। अहिले भने जस्तै अहिले चाहिँ हामी सबभन्दा पहिला हामी पर्सेन्टेज हेर्छौँ इन्टर योर पर्सेन्टेज P भनेर लेख्छौँ। अब कन्डिसन हाम्रो के हो इफ P इज ग्रेटर देन 90 देन ग्रेड डलर इज इक्वल टु A भनेर लेखेँ मैले अहिले। else if P is greater than 80 grade equals to B. Okay, oh sorry, yeah, then छुट्टै छ। एल्स पछि स्पेस दिन गल्ती भएछ। एल्स इफ P इज ग्रेटर देन 80 थियो अब हामी 70 ओके B+ थियो क्या हैन केलाई मैले B+ बनाएँ 80 देन ग्रेड B बनाएँ। एल्स इफ P इज ग्रेटर देन 60 छ भने मैले यसलाई सरी अबाउट द्याट। ओके यसलाई चाहिँ के गर्ने पर्यो भन्दा ग्रेड डलर इक्वल्स टु यसलाई मैले C बनाएँ। यसरी लेख्दै जाने। अहिले चाहिँ मैले यति मात्र लेखेँ एल्स डलर एन्ड इफ म चाहिँ यहाँ प्रिन्ट गर्ने डलर भनेर प्रिन्ट गऱ्यो भने प्रोग्राम ओके आउटपुट स्क्रिन आयो हाम्रो। अब हामी इन्टरभ्यू पर्सेन्टेज गर्छौँ र अहिले मैले चाहिँ 75 गरेँ भने
के आउनु पर्यो ग्रेड इज बी किन भन्दा 75 भनेको कहाँ पर्ने भयो 90 भन्दा ठुलो होइन 80 भन्दा ठुलो होइन 70 भन्दा ठुलो भने चाहिँ के भयो हाम्रो बी ओके फेरि एकचोटि रन गरिहेरौँ ओके अहिले मैले यसलाई सपोज हामीले 60 सम्म मात्रै दिएछ भने मैले यसलाई 59 दिएँ भने के हुनु पर्यो फेल भनेर किनभने अहिले हाम्रो प्रोग्राम केसम्म लेखेको छ 60 भन्दा ठुलोसम्म मात्रै लेखेको छ ओके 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 सिमिलरली अब हामी सेलेक्ट केस भन्ने अर्को कन्डिसन हुन्छ हामी त्यसतिर जान्छौँ सेलेक्ट केस भनेको पनि सिमिलर एकदम एक्ज्याक्टली इफ एल्सकै स्टेटमेन्ट हो जस्ट फरक के हो त भन्दा अब हामी इफ एल्सको ठाउँमा हामी सेलेक्ट केस भनेर युज गर्छौँ सेम इक्जाम्पल सेट ग्रेडकै मैले लिएँ पर्सेन्टेज भयो अरू चाहिँ अब हामी चाहिँ सेलेक्ट केस पी भनेर लेख्छौँ अगाडि हामीले इफ अगाडिको हेऱ्यौँ भने अगाडिको स्टेप्स हेऱ्यौँ भने चाहिँ हामी चाहिँ इफ पी भनेर चेक गर्थ्यौँ भने अब हामी चाहिँ सेलेक्ट केस पी भनेर चेक गर्छौँ हाम्रो केस इज ग्रेटर देन 90 भनेको अगाडिको केसमा के थियो इफ पी इज ग्रेटर देन 90 भनेको यहाँ भनेको थियौँ भने अहिले चाहिँ के हुन्छ त केस इज ग्रेटर देन 90 यदि तिम्रो केस यो केस भनेको पी चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ इफ यो पी इज ग्रेटर देन 90 भएको केसमा चाहिँ के हुनु पर्यो यो केस इज यो ग्रेटर देन 80 अगाडिकै प्रोग्राम हेऱ्यौँ भने कम्पेरिजन गरेको केसमा चाहिँ सेम नै हुन्छ सबै कुरा सेम नै हुन्छ जस्ट के हो त लेख्ने तरिका मात्रै फरक हो र यो भन्दा इफ सजिलो लाग्छ भने इफ गर्नुहोस् यो सजिलो लाग्छ भने यो प्रोग्राम युज गर्नुहोस् ओके हामी यही प्रोग्राम फेरि एकचोटि त्यो इन्टरप्रेटरमा पनि गरिहेर्छौँ ग्रेड डलर इक्वल्स टू ओके सी प्लससम्म गरौँ अहिलेलाई अनि त्यसपछि चाहिँ हामी के गर्नुपर्छ त अगाडि हामीलाई इन्ड इफ गर्थ्यौँ भने अहिले चाहिँ हामी इन्ड सेलेक्ट गर्छौँ अनि बल्ल प्रिन्ट यो ग्रेड इज भनेर होला ग्रेड डलर गरेर हामी एन्ड गर्छौँ ओके त्यसलाई रन गरिहेरौँ ओके जुन पर्सेन्टेज छ अगाडि भने जस्तै अहिले हामी यहाँ 75 लाई हेर्छौँ ग्रेड इज बी हैन फेरि रन गरिहेरौँ अहिले मैले 60 छ ओके 65 लेखेँ इन्टर गरेँ भने ग्रेड इज सी प्लस ओके एक्जिक्युसन आउटपुट सेम हो लेख्ने तरिका पनि सेम हो जस्ट सेलेक्ट केस र इफ एल्सको बिचमा फरक ओके ओके थ्याङ्क यू फर वाचिङ अब नेक्स्ट भिडियोमा चाहिँ हामी लुपिङ स्टेटमेन्ट्स इटरेसन स्टेटमेन्टको बारेमा डिस्कस गर्नेछौँ थ्याङ्क यू